नमस्कार। यो हो समाचारमा स्वागत छ। म कुलचन्द्र विष्ट। म रन्जु अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। कोशी प्रदेशमा सत्ता गठबन्धनलाई झड्का। एमालेका हिक्मत कार्कीलाई 48 घण्टाभित्र मुख्यमन्त्री नियुक्त गर्न सर्वोच्चको परमादेश। उद्धव थापाले लिएको विश्वासको मत संविधान विपरीत भएको ठहर। कांग्रेस नेतामाथिको आक्रमण र कान्ति अस्पतालको घटनाबारे जानकारी गराउन सरकारलाई सभामुखको रुलिङ। राजनीतिक नेतृत्वमाथि सुरक्षा थ्रेट। गृह प्रशासनमाथि उठ्यो प्रश्न। दण्डकालीन मुद्दा सम्बन्धी विधेयक 17 वर्षमा पनि लागिन टुङ्गो। दलीय सहमति खोज्न नेताहरूको दौडधुप। फास्ट ट्र्याक मार्फत टीआरसी विधेयक पारित गर्ने सरकारको तयारी। कृषकले धान गहुँ र मकैलाई छाडेर तरकारी उत्पादनमा जोड दिन थाले। आलु खेती गर्नेहरूको संख्या बढ्यो। किसानको संख्या भने घटेर 62% झर्यो। र शक्तिशाली देशहरूबीच चन्द्रमाको सतहमा पुग्ने होडबाजी। 5 महिनाभित्र अवतरण हुने गरी जापानले पनि पछायो मिसन। उत्तर कोरियाले रुसलाई हतियार आपूर्ति गर्न खोजेकोमा अमेरिकाको आपत्ति। अब समाचार विस्तारमा। सर्वोच्च अदालतले कोशी प्रदेशमा 48 घण्टाभित्र नेकपा एमाले संसदीय दलका नेता हिक्मत कार्कीलाई मुख्यमन्त्री नियुक्त गर्न प्रदेश प्रमुखका नाममा परमादेश जारी गरेको छ। न्यायाधीश सपना प्रधान मल्ल, डाक्टर कुमार चुडाल र नहकुल सुवेदीको पूर्ण इजलासले हिक्मत कार्कीको रिटमाथि सुनवाई गर्दै उद्धव थापाले लिएको विश्वासको मत संविधान विपरीत रहेको ठहर गर्दै कोशीमा 48 घण्टाभित्र ठूलो दलको नेताको नेतृत्वमा मन्त्री परिषद गठन गर्न आदेश दिएको हो। सरकारले संघीय निजामती सेवा र संघीय शिक्षा विधेयकलाई संसदमा पेश गर्ने निर्णय गरेको छ। आज बसेको मन्त्री परिषद बैठकले यी दुई विधेयक संघीय संसदमा पेश गर्ने निर्णय गरेको हो। संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाको शर्त सम्बन्धी विधेयक 2080 लाई संघीय संसदमा पेश गर्ने निर्णय भएको हो। यस्तै संघीय शिक्षा ऐन सम्बन्धी विधेयक 2080 पनि संघीय संसदमा पेश गर्ने निर्णय भएको छ। साथै मन्त्री परिषद बैठकले तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन नियमावली 2080 लाई स्वीकृत गर्ने निर्णय गरेको छ। यस्तै स्वास्थ्य क्षेत्रको लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण रणनीति स्वीकृत गर्ने निर्णय भएको छ। यस्तै बैठकले चिकित्सा शिक्षा आयोगको उपाध्यक्षमा डाक्टर अञ्जनी कुमार झालाई नियुक्त गर्ने निर्णय गरेको छ। आयोगको उपाध्यक्षका लागि 9 जनाको आवेदन परेको थियो। सभामुख देवराज घिमिरेले कांग्रेस नेतामाथिको आक्रमण र कान्ति अस्पतालको घटनाबारे जानकारी गराउन सरकारलाई रुलिङ गर्नुभएको छ। बिहीबार बसेको प्रतिनिधि सभाको शून्य र विशेष समयमा बोल्दै सांसदहरूले दुवै घटनाका सम्बन्धमा सरकारको ध्यानाकर्षण गराएका थिए। त्यसपछि सभामुखले दुवै घटनाबारे सरकारलाई संसदमा जानकारी दिन रुलिङ गर्नुभएको हो। वर्तमान राज्य व्यवस्था आफैले ल्याएको दाबी गर्ने नेताहरू नै राम्रो भनिएको यही व्यवस्थामै असुरक्षित महसुस गर्न थालेका छन्। बढ्दो असन्तुष्टिका बीच उनीहरूमाथि भौतिक कारबाहीकी अवस्था देखिँदा त्यही अराजकतातर्फ भिडको सहानुभूति बढ्दो छ। फलत अराजकतालाई क्यास गर्दै अघि बढ्ने बाटोमा नेतृत्वमै रहेकादेखि कथित अभियन्ताहरू समेत देखिँदा समाज कता जाँदैछ भन्ने चिन्ता सुरु भएको हो। संविधान सभा सदस्य एवं नेपाली कांग्रेसका सहमहामन्त्री महेन्द्र यादवमाथि काठमाडौँमै दिनदहाडै खुकुरी प्रहार भयो। सुरक्षित भनिएकै ठाउँमा अभिव्यक्ति दिएकै भरमा यादवमाथि सांघातिक आक्रमण भएको हो। आफूलाई राजावादी अभियन्ता बताउँदै आएका श्यामबहादुर सापकोटाबारे राप्रपाले आफ्नो कार्यकर्ता नभएको प्रष्टीकरण दिएको छ। तर सांघातिक आक्रमणमै उत्रिने व्यक्तिको पक्षमा देखिएको लहरलाई भने सामान्य रूपमा लिन सकिँदैन। यसले समाज कता जाँदैछ त भन्ने प्रश्न नै उब्जाएको छ। हुन पनि यादवले जस्तो खुकुरीकै प्रहार नभेटे पनि जुत्तादेखि बोतलको भौतिक प्रहार भेट्ने नेताहरूको लामो सूची नै छ, जसमा वर्तमान प्रधानमन्त्री नै पनि पदम कुँवरको आक्रमणमा परेको उदाहरण छ। पुराना दल र नेताप्रति जनआक्रोश बढ्दो छ। केही दिन अघि प्रहरीले गाडी चेकजाँच गरेकै भरमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले नै सिंहदरबारमा आगो लगाउने धम्की दिए। सरकारलाई चोरसम्म भन्ने भएका उनको यो अभिव्यक्ति पनि सामाजिक सञ्जालमा चर्चाकै केन्द्रमा रह्यो। साँच्चै भन्ने हो भने हिंसालाई प्रश्रय दिने उनको यो अभिव्यक्ति कारबाही योग्य भए पनि उनको पक्षमै सामाजिक सञ्जाल देखियो, जहाँ धरान उपमहानगरपालिकाका मेयर हर्क साङपाङका कारण धरान साम्प्रदायिक दंगाको केन्द्र बन्नबाट बालबाल बचेको उदाहरण समेत पुरानो होइन।
जसमाथि सडकदेखि सदनमै प्रश्न उठ्दा सांसद तथा काङ्ग्रेस महामन्त्री गगन थापाले काठमाडौँमा एक्लै हिँड्न मिल्ने नमिल्ने बारे गृहमन्त्रीलाई प्रश्न नै गरेका छन्। यो विषयको गहिरो अनुसन्धान भएर यो घटना कसरी भयो, किन भयो, यसका सबै पक्षहरूका बारेमा राम्रोसँग अनुसन्धान होस् र योसँग जोडिएका अरू सबै पक्षहरू पनि उजागर होस्। म गृहमन्त्रीलाई सोध्न पनि चाहन्छु, के अब हामीले काठमाडौँमा एक्लै हिँड्न नमिल्ने भएको हो? कोही जलाइदिन्छु भन्छ, कोही खुकुरी हान्छ। हामी एक्लै हिँड्न हुने हो कि नहुने हो? म प्रधानमन्त्रीले, गृहमन्त्रीले ठाउँ ठाउँ बोलेको सुनिरहेको छु। यसलाई छाडिने छैन, यस्तो गरिनेछ। म आग्रह पनि गर्न चाहन्छु, जिम्मा लिएकोले धेरै बोल्ने होइन, गर्ने हो। हामीले परिणाममा हेर्न चाहन्छौँ। नयाँ भनिएका दलहरूका नेताहरू नै उत्तेजक भाषण र नेतालाई गाली गरेकै भरमा जनताको प्रिय बनेको उदाहरण रवि लामिछाने देखिँदा केपी ओली प्रधानमन्त्री हुँदा बालकोटमा ढुङ्गा हान्न दिएको अभिव्यक्ति विवादमा परेको थियो। यद्यपि टुँडीखेलमा राखेर नाकको डाँडी भाँचिने गरी नेतालाई किक हान्ने अभिव्यक्ति नै उनको मानक र नेपालको विकल्पको राजनीति भन्दा यसले समाजको अवस्था समेत चित्रण गर्दै आएको छ। अर्कातर्फ प्रेम प्रसाद आचार्य जस्ता व्यक्ति आत्मदाह गर्न यही राज्यका कारण बाध्य बनेको उदाहरणले समेत निराशाको खेती गर्नेहरूलाई उर्वर भूमि दिएको राजनीतिक विश्लेषकहरू बताउँछन्। संविधानविद डाक्टर विपिन अधिकारी भने पछिल्ला समय विकसित घटनाक्रमलाई उडन्दताको संज्ञा दिँदै त्यसको व्यवस्थापनमा सरकार चुकेको बताउँछन्। आफै त्यसको भुमरीमा परेका कारण यस्ता विषयमा कारबाही भएको नदेखिए पनि यो सबैको सार्वजनिक उत्तरदायित्व बेहोर्नुपर्ने उनको तर्क छ। अहिले के छ भनेदेखि उद्दण्डतालाई व्यवस्थापन गर्न सरकार आफैले सकेको छैन, आफै नै त्यसको भुमरीमा परेको अवस्था देखिन्छ। त्यस हुनाले यस्ता विषयमा कारबाही हुँदैन। होइन भने यो त तपाईँको सिंहदरबार आगो लाउने कुरा होस् या यस्ता कुराहरू हुन्, यो सबैको चाहिँ सार्वजनिक उत्तरदायित्व त बेहोर्नै पर्छ। हुन त व्यवस्था फेरिए पनि अवस्था नफेरिँदा जनआक्रोश र निराशा बढ्दै गएको स्वयं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नै स्वीकार्दै आएका छन्, जसले प्रतिक्रान्तिकारीहरू मौलाएको भन्दै त्यसका विरुद्ध लडाईँ लड्न सुशासनको प्रत्याभूति नै एक उपाय भएको र आफू त्यसैमा लागि परेको उनको दाबी छ। तर उनले नै देशको बागडोर सम्हाल्दा देखिएका दृश्य र उनकै अभिव्यक्तिले समेत समाज अझ दलदलमा फसिरहेको प्रश्न छ। फलत अराजकता फैलाउने नै हिरो हुने र यही अवस्था रहे श्रीलङ्कामा जस्तै जनताले नेता कुटेर कुदाउने भाष्य निर्माण हुँदै जाँदा त्यसको मारमा समाज पर्ने पक्का छ। अब बाँकी समाचार। सरकारले आफ्नो मुख्य उद्देश्य नै सुशासनसँगै जनतालाई शान्ति सुरक्षाको प्रत्याभूत गराउने भन्दै आएको छ। तर विकसित केही घटनाक्रमले सुरक्षाको ग्यारेन्टी गर्न सरकार चुकेको देखिन्छ। जनताको रक्षा गर्छु भन्नेहरू आफै असुरक्षित बन्दै जाँदा गृह प्रशासन र सरकारको काम कारबाही माथि नै प्रश्न उठ्न थालेको छ। एक रिपोर्ट। देशमा अहिले सशस्त्र द्वन्द्व त छैन, तर भइरहेको घटनाक्रमले राम्रो सङ्केत गरिरहेको छैन। माओवादीको सशस्त्र द्वन्द्व र 62-63 को जनआन्दोलन खेपेको नेपालले फेरि एकपटक त्यही अभिघात भोग्नुपर्ने हो कि भन्ने लाग्न थालेको छ। राजधानी काठमाडौँमै नेतृत्व असुरक्षित हुँदा आम नागरिकलाई सरकारको सुरक्षा प्रत्याभूति कमजोर साबित हुन थालेको छ। आफ्नै पसल गर्दै आइरहेकी महिलाको चक्कु प्रहारबाट हत्या गरिन्छ। सुशासन र सुरक्षामा सरकार दृढ छ भन्दै गर्दा नेताहरूमाथि नै खुकुरी प्रहार हुन्छ भने यो कस्तो शान्ति सुरक्षाको व्यवस्थापन हो भन्ने प्रश्न गृह प्रशासनतिर सोझिएको छ। सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेसका सहमहामन्त्री एवं मन्त्री नै भइसकेकाको टाउकोमा दिन दहाडै सयौं नागरिक उपस्थित कार्यक्रममै खुकुरी प्रहार भएको घटनाले गम्भीर प्रश्न जन्माएको छ। सुरक्षाको दृष्टिकोणले निकै संवेदनशील मानिने साना हतियारको बिगबिगी देशभर नै छ। साना हतियार भण्डारण हुनु सुरक्षाको हिसाबले निकै जोखिमपूर्ण मानिन्छ। प्रहरी प्रधान कार्यालयको पछिल्लो 3 आर्थिक वर्षको तथ्याङ्क हेर्ने हो भने देशभरको सुरक्षा अवस्था झस्काउने गरी साना हतियार बरामद भएको देखिन्छ। 3 वर्षमा 214 साना हतियार पिस्तोल बरामद भएको छ। पिस्तोलसँगै त्यसैमा लाग्ने 485 गोली समेत प्रहरीले बरामद गरेको छ। त्यसमध्ये 26 वटा आधुनिक अमेरिकन पिस्तोल पनि बरामद गरिएको छ। देशमा दिनानुदिन नागरिकदेखि नेता सबै असुरक्षित भइरहेको अवस्थामा अमन चयन कायम गर्नुपर्ने सरकारले यस्ता गतिविधि नरोके अवस्था भयानक हुन सक्छ। सरकारलाई प्रतिपक्षी दलका नेता तथा सांसदहरूले बारम्बार यसबारे सम्झाइरहेका छन्। अराजकता भन्नुभयो, मैले एउटा बिरालोले भन्ने गरेको थियो अरे, दूधको साँची म बिरालो आफै। अराजकताको प्रकाश सरकार आफै हो र सरकारले जसरी दूधको साँची बिरालो छ त्यस्तै गरेर सरकारले अराजकता आफै गरिरहेछ।
सम्माननीय प्रधानमन्त्री जस्तो मान्छे सडकमा आन्दोलन गर्छु मान्छे उतार्छु भनेर भाषण गर्नुहुन्छ। त्यो भएर सम्माननीय प्रधानमन्त्रीलाई यहाँबाट जवाफ दिनुपर्छ। यस्ता अराजक गतिविधि प्रधानमन्त्रीले गर्न पाइँदैन। सरकारको सबैभन्दा ठूलो दायित्व नागरिकको सुरक्षा गर्नु हो। राज्यले नागरिकलाई सुरक्षाको प्रत्याभूत गराउनुपर्छ। तर यसरी ठूला नेतामाथि नै हात हतियार सहित आक्रमण हुँदा सरकारप्रति जनताको भरोसा टुट्दै गएको छ। नागरिक जहाँ गए त्यही असुरक्षित महसुस गर्न थालेका छन्। पुनर्जीवन पाउने अस्पतालमा नै पनि राज्यकै लापरवाहीका कारण ज्यान गुमाउनु पर्ने अवस्थालाई सांसदहरूले औँला उठाइरहेका छन्। यो सरकारलाई कुनै लाज शरम डर चिन्ता छ कि छैन? हाम्रो निर्लज्जता कहिले सकिने हो सभामुखज्यू? कहिले हामी भ्रष्टाचार तस्करी अपराधबाट हाम्रो राजनीति मुक्त हुने हो र रेजिसा जस्ता हाम्रा बालबालिकाले कहिलेदेखि स्वास्थ्य संस्थामा गुणस्तरीय सेवा पाउने हुन् र सरकारको निकम्मापनको दोष कहिलेसम्म स्वास्थ्य कर्मीहरूले मात्रै आफ्नो टाउकोमा बोक्नु पर्ने हो? शीर्ष राजनीतिक नेतृत्व आफ्नो वरिपरि सधैँ सुरक्षाका लागि ताती लगाएर हिँड्ने गर्छन्। तर सुरक्षाको घेराभित्र हिँड्ने तिनै नेताहरू पटक पटक सार्वजनिक स्थलमा हमलामा पर्ने गरेका छन्। सत्ता शक्ति र सरकार सबै हातमा हुँदाहुँदै पनि आफ्नै सुरक्षा गर्न नसक्ने नेतामाथि देश र जनताको सुरक्षाको प्रत्याभूत कसरी हुन्छ भन्ने प्रश्न गहन छ। राज्य कोषको दुरुपयोग गर्दै नेताहरूले नेपालका सुरक्षाकर्मीहरूलाई अङ्गरक्षकको रूपमा लिएर चाहिँ नि हिँड्ने गर्छन्। शानको लागि होला, होइन, आफ्नो समाजमा चाहिँ नि देखाउनको लागि होला, अङ्गरक्षक लिएर हिँड्छन्। अङ्गरक्षक साथमा हुँदाहुँदै पनि त्यही व्यक्तिमाथि चाहिँ भौतिक आक्रमण हुन्छ भने हाम्रो सुरक्षा गर्ने कसले? अब हामी कसरी सुरक्षित हुने भन्ने त्यो डरलाग्दो मनोविज्ञान, होइन, सुरक्षा मनोविज्ञान चाहिँ नि के अरे तपाईँको नागरिकमा चाहिँ हाबी हुन्छ। सरकारको भनाइअनुसार देशमा अहिले शान्ति सुव्यवस्था छ। अमन चैन कायम गर्नकै लागि हिजो बन्दुक बोकेर जनयुद्ध गर्छु भन्दै धम्क्याउने विप्लव पनि शान्तिपूर्ण राजनीतिमा आइसकेका छन्। क्रान्ति र विद्रोहको आवाज बोल्ने उनले पनि राष्ट्रिय राजनीतिबाट नै निकास खोजिरहेका छन्। तर राजधानी जस्तो सहरमा एक्लै हिँड्न डराउनु पर्ने अवस्थाले देश कता जाँदैछ भन्ने प्रश्न उनी राजनीतिक नेतृत्वलाई। यो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ। संसदको ठूलो दल नेपाली कांग्रेसको भरथेगमा प्रधानमन्त्री प्रचण्ड नेतृत्वको गठबन्धन सरकारले सत्ता सञ्चालन गरिरहेको छ। कांग्रेसकै आड भरोसामा सरकारको आयु त बढेको छ, तर प्रचण्ड नेतृत्वको सरकार कांग्रेसकै लागि निल्नु न ओकल्नु बनिरहेको छ। एकपछि अर्को कांग्रेस नेता आक्रमणको शिकार बनेपछि सत्तारूढ दल कांग्रेस आफै कहिले कांग्रेस नेतृत्व त कहिले सरकार विरुद्ध बीस बमन गर्दैछ। एक रिपोर्ट। सुशासन र समृद्धि शर्तकै रूपमा अघि सारेको प्रधानमन्त्री प्रचण्ड नेतृत्वको सरकारले सुरक्षा व्यवस्थालाई बेवास्ता गरेको छ। बुधबार कांग्रेस सहमहामन्त्री महेन्द्र राय यादवमाथि काठमाडौँको व्यस्त स्थान भ्रुकुटी मण्डपमा दिनदहाडे भएको सांघातिक हमलाले सरकारको दाबी गलत प्रमाणित गरिदिएको छ। कांग्रेस नेता यादवमाथि राजावादीले गरेको हमलापछि नेता नै असुरक्षित हुने मुलुकमा नागरिक कति सुरक्षित छ? सरकारमाथि चौतर्फी प्रश्न उठेको छ। संसदको ठूलो र आफ्नै बलमा प्रधानमन्त्री प्रचण्डको सत्ता टिकाइरहेको कांग्रेस आलोचनाबाट अछुतो रहने कुरै भएन। प्रतिपक्ष एमाले पटक पटक ग्रीन सिग्नल दिँदा समेत अस्वीकार गर्दै सत्ता सहकार्य प्रचण्ड पक्षधर बनेको पार्टी सभापति शेरबहादुर देउबा दुविधाको अवस्थामा मात्रै छैन, सदन र सडकमा दोधारे खेल खेल्दै आएका छन्। आफ्नै पार्टी सत्तामा छ, तर सदनदेखि सडकमा सरकारको विरोध कांग्रेसभित्र छ। पछिल्लो उदाहरण बुधबार सहमहामन्त्री यादवमाथि भएको हमलालाई लिएर संस्थापन पक्षले सरकारको बचावट गरेका छन् भने संस्थापन इतरले सरकारको विरोध गरेका छन्। महामन्त्री गगन थापाले सहमहामन्त्री यादवमाथि भएको हमलाबारे सरकारको ध्यानाकर्षण गराएका छन्। म गृहमन्त्रीलाई सोध्न पनि चाहन्छु के अब हामीले काठमाडौँमा एक्लै हिँड्न नमिल्ने भएको हो? कोही जलाइदिन्छु भन्छ, कोही खुकुरी हान्छ। हामी एक्लै हिँड्न हुने हो कि नहुने हो? म प्रधानमन्त्रीले गृहमन्त्रीले ठाउँ ठाउँ बोलेको सुनिरहेको छु। यसलाई छाडिने छैन, यस्तो गरिनेछ। म आग्रह पनि गर्न चाहन्छु, जिम्मा लिएकोले धेरै बोल्ने होइन, गर्ने हो। हामीले परिणाममा हेर्न चाहन्छौँ। कांग्रेस संसदीय दलका प्रमुख सचेतक समेत रहेका रमेश लेखकले भने यो विषयलाई व्यवस्थामाथि भएको हमलाको रूपमा व्याख्या गरेका छन्। उक्त हमला कांग्रेस केन्द्रित हुनुभन्दा व्यवस्थामाथि प्रहार गरेको उनको तर्क छ। कांग्रेस भित्रका गगन थापाहरूले गृहमन्त्री र प्रधानमन्त्रीको जवाफ मागिरहँदा प्रमुख सचेतकले भने खुकुरी बोकाउने राजावादी शक्तिहरूको जवाफ मागेका छन्। खुकुरी प्रहार गरेर कांग्रेस मर्छ भनेर यदि कसैलाई लागेको छ
त्यो भ्रममा कोही हुनुहुन्छ भने म आग्रह गर्न चाहन्छु, त्यो भ्रम अहिलेदेखि निकालिदिए हुन्छ। म यति आग्रह गर्न चाहन्छु, खुकुरी प्रहार गरेर काङ्ग्रेस मर्दैन, सकिँदैन। म यो निवेदन गर्न चाहन्छु, काङ्ग्रेस लोकतन्त्रका पक्षमा अविचलित ढङ्गले उभिएको पर्वत हो। प्रधानमन्त्री प्रचण्ड नेतृत्वको सरकारले चालेका हरेक कदममा काङ्ग्रेस नेताहरू निशानामा पर्दै आएका छन्। चाहे भुटानी शरणार्थी प्रकरणमा नेता बालकृष्ण खाँड होस् या सांसद सुनिल शर्माको पक्राउ र रिहाईदेखि सभापति पत्नी आरजु राणा बदनामीको टीका लगाएर हिँड्नु परेको घटना काङ्ग्रेसीहरू निशानामा परिरहेको प्रतिनिधि घटना हुन्। अपराध र अपराधीलाई राजनीतिक रङ दिएकै छ। धारणा त के नि, अब यो सङ्घातिक हमला भएको छ होइन। त्यो सङ्घातिक हमला नेपाली कङ्ग्रेसको लागि मात्रै होइन, यो नेपाली कङ्ग्रेसको सहमहामन्त्री गर्नुभएको छ, त्यो दुःखदायी हो हाम्रो लागि। तर यो देशको लोकतन्त्रमा प्रहार गरेको पार्टीमा अहिले त्यो विषयमा बहस भएको छ। अब गृहमन्त्रीले जवाब दिनु होला नि त। काङ्ग्रेसले चाहे अझ सभापति शेरबहादुर देउवाले चाहे तत्काल सत्ता फेरबदल गर्न सक्छन्। प्रतिपक्षी एमाले ग्रिन सिग्नल दिएकै छ। काङ्ग्रेस नेताहरूमाथि हुने हरेक घटनामा काङ्ग्रेस भन्दा एमाले आक्रामक हुँदै आएका छन्। काङ्ग्रेस नेताहरू निशानामा पर्दा गृहमन्त्री नारायण काजीको चर्को आलोचना हुँदै गर्दा काङ्ग्रेस सभापति शेरबहादुर देउवा प्रचण्डसँगै सत्तामा रहेर अघि बढ्न चाहिरहेका छन्। यस्तोमा काङ्ग्रेसभित्रको असन्तुष्टि थप बाक्लिएको छ। यो हो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ। शान्ति सम्झौता भएको 6 महिनाभित्र टुङ्गो लगाउने भनिएको दण्डकालीन मुद्दा सम्बन्धी विधेयक 17 वर्षसम्म पनि टुङ्गो लाग्न सकेको छैन। कसरी प्रक्रिया अगाडि बढाउने भन्नेमै दलहरूबीच विवाद छ। एक रिपोर्ट। बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक कानून न्याय तथा मानव अधिकार समितिमा विचाराधीन अवस्थामा छ। विधेयकमा सहमति जुटाउन उपसमिति बनाए पनि सहमति जुट्न सकेको छैन। गत जेठ 5 गते 21 दिनको समय दिएर गठन गरिएको उपसमितिले तेस्रो पटक म्याद थप गर्दा समेत काम पूरा गर्न सकेको छैन। फेरि 1 साताको समय थप गरिएको छ, तर मुख्य दलहरूबीच अझै सहमति जुटेको छैन। प्रमुख प्रतिपक्ष दल नेकपा एमाले यथास्थितिमा टीआरसी विधेयक पारित गर्न नहुने अडानमा छ। त्यो अर्काको चाहिँ एमाले होइन, सरकारले अर्काको यो बुझ्नु, सरकारलाई सोध्नुपर्छ त। किनभने सरकार चाहिँ अन्तर्राष्ट्रिय ठाउँमा जाँदा पनि या कुनै ठाउँमा जाँदा पनि देशको हितमा कति बोल्छ बोल्दैन के गर्छ भन्ने कुरा चाहिँ सबै सार्वजनिकै छ। अब त्यहाँभित्र के कन्टेन्टमा के छ त्यो कन्टेन्टको कुरा हो। तर एमाले राम्रा कुराको कहिले विरोध गर्दैन, यो चाहिँ तपाईँ लेखेर राख्नुहोस्। सरकारको नेतृत्व गरिरहेको माओवादी केन्द्र जति सक्दो चाँडो विधेयकलाई टुङ्गोमा पुर्याउने पक्षमा छ। प्रधानमन्त्री प्रचण्ड संयुक्त राष्ट्र संघीय महासभामा भाग लिन जानु अघि नै विधेयक टुङ्गो लगाउन चाहन्छन्। त्यसैले प्रचण्डले काङ्ग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी ओलीसँग निरन्तर छलफल गर्दै आएका छन्। सभामुख देवराज घिमिरेसँग पनि प्रचण्डले पटक पटक छलफल गरेका छन्। सभामुखले दलीय सहमति जुटाउन सुझाव दिँदै आएका छन्। सत्तारूढ दलहरूसँग विधेयक पारित गर्नका लागि बहुमत छ, तर दीर्घकालीन महत्त्वको अन्तर्राष्ट्रिय चासोको समेत विषय भएकाले सहमतिको खोजी भइरहेको छ। सहमतिमा फास्ट ट्र्याकबाट विधेयक पारित गर्ने तयारी सरकारको छ। भट्टादेखि लिएर एम्बुलेन्सबाट थुतेर मार्नेसम्मका अपराधीहरू जोगिने हो कि क्या हो भनेर भन्नुभएको छ। त्यसो त हुँदै होइन। यस सन्दर्भमा राजनीतिलाई अपराधीकरण गर्ने कुरा उठाउनु भएको छ। निश्चित रूपमा राजनीतिलाई अपराधीकरण कुनै हालतमा गरिँदैन, गर्न दिइँदैन। त्यस कारणले गर्दाखेरि कहीँ कतैबाट सरकार यसमा चुक्दैन पनि। म विनम्र साथ अनुरोध गर्न चाहन्छु र जुन दलसँग हतियार छ त्यही चाहिँ नि बाहुबली हुने भयो, बलियो हुने भयो भन्ने धारणा राख्नु भएको छ। त्यसो हुन दिइँदैन, हुँदैन पनि। यो सबै भएपछि चाहिँ अनि फेरि स्थिति त अगाडि पोजिटिभ ढङ्गले जाँदो रहेछ, पोजिटिभ ढङ्गले अगाडि बढाउन सकिँदो रहेछ भन्ने कुरा अहिले राम्रैसँग हामीले मतलब चाहिँ काम गरेरै अनुभूति र अनुभवहरू बटुल्दैछौँ। मुख्य दलहरूबीच छलफल जारी रहँदा सरकारवालाहरूले सडकबाट खबरदारी गरिरहेका छन्। पीडितको विषय उपेक्षा गरे मान्य नहुने चेतावनी उनीहरूको छ। पीडकलाई उन्मुक्ति दिन खोजिए अन्तर्राष्ट्रिय न्यायालयमा जाने चेतावनी सहित उनीहरू सडक आन्दोलनमा छन्। न्याय निरूपणको कुरा, संक्रमणकालीन न्यायको व्यवस्था अझसम्म पनि सम्बोधित हुन नसकेको विषय रहेको छ
यो हाम्रो जुन राजनीतिक जुन आन्दोलन हो, जनआन्दोलन हो, त्यो हाइटमा पुगेको भए पनि यसको न्यायिक प्रक्रिया अवरुद्ध भएको वा अपूर्ण रहेको कारणबाट जुन गरिमा यसले प्राप्त गर्नुपर्ने थियो त्यो अझ बाँकी छ भन्ने मलाई लाग्दछ। ग्लोबल म्यापबाट हामीले कन्फ्लिक्ट एफेक्टेड कन्ट्री होइन कि पिसफुल कन्ट्री को रूपमा हामीले यसलाई रूपान्तरण गर्नुपर्छ र यो जस सम्माननीय प्रधानमन्त्रीको कार्यकालमा यसलाई चाहिँ यो जस उहाँले प्राप्त होस्, उहाँको नेतृत्वको सरकारले यसलाई साकार रूप दिन सकोस् भन्ने मलाई लाग्दछ। राप्रपा र नेमेकीपाले त संसदमा विरोधको सूचना नै दर्ता गराएका छन्। प्रधानमन्त्री प्रचण्डलाई सबैभन्दा ठूलो टाउको दुखाएको विषय बेपत्ता र सत्य निरूपण तथा मेलमिलाप विषय टुङ्ग्याउनु भएको छ। मुख्य दलहरू मिलेर थप पीडा दिने गरी सहमति गर्ने हुन् कि भन्ने चिन्ता पीडितहरूलाई छ। द्वन्द्वको घाउ बल्झिरहने हो कि भन्ने चिन्ता पनि उत्तिकै छ। सर्वपक्षीय हितलाई ख्याल गरेर विधेयक अगाडि बढाउँदा मात्रै दीर्घकालीन समाधान निस्कन्छ, नत्र द्वन्द्वको घाउ पछिसम्म बल्झिरहन्छ। यो हो टेलिभिजनका लागि पासाङ शेर्पाको रिपोर्ट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संयुक्त राष्ट्र संघको 78औं महासभालाई सम्बोधन गर्ने भएका छन्। न्युयोर्क स्थित संयुक्त राष्ट्र संघको मुख्यालयमा आयोजना हुने महासभामा भाग लिन नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै प्रधानमन्त्री 30 भदौमा अमेरिका जाने तय भएको छ। भ्रमण टोलीमा परराष्ट्र मन्त्री नारायण प्रकाश साउद, प्रधानमन्त्रीका मुख्य राजनैतिक सल्लाहकार हरिबोल गजुरेल लगायत छन्। प्रधानमन्त्री प्रचण्डले 4 असोजमा राष्ट्रसङ्घीय महासभालाई सम्बोधन गर्नेछन्। उनले अरू कार्यक्रममा पनि सहभागी हुनुका साथै विभिन्न मुलुकका राष्ट्र तथा सरकार प्रमुखहरूसँग भेटवार्ता गर्नेछन्। अमेरिकी राष्ट्रपति जो बाइडेनले आयोजना गर्ने रात्रि भोजमा सहभागी हुने कार्यक्रम पनि तय भएको छ। प्रधानमन्त्री प्रचण्ड 5 असोजमा न्युयोर्कबाट चीन जानेछन्। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। कृषि गणना 2078 अनुसार नेपालमा जम्मा घर परिवार मध्ये 62% मात्रै कृषक परिवार रहेको पाइएको छ। बिहिबार सार्वजनिक गरिएको 7औं कृषि गणनाको प्रमुख नतिजा अनुसार नेपालमा पछिल्लो 10 वर्षमा 9%ले कृषक परिवार घटेको देखाइएको हो। अघिल्लो कृषि गणनामा यस्ता कृषक परिवारको प्रतिशत 71 देखाइएको थियो। त्यस्तै कृषि गणना 2078 अनुसार नेपालमा जम्मा 41,30,789 कृषक परिवारले 22,18,410 हेक्टर जग्गामा कृषि कार्य गरेको देखिएको राष्ट्रिय तथ्याङ्क कार्यालयका निर्देशक बद्री कुमार कार्कीले बताउनु भयो। उहाँले कृषि गणनाले कृषक परिवार अन्तर्गत जम्मा किता संख्या 1,15,83,950 र प्रति कृषक परिवार किता संख्या 2.8 देखाएको छ। जुन परिवार हुनुहुन्छ त्यसमध्ये अहिले हाम्रो तत्कालीन अहिले आएको रिजल्ट भनेको 41,30,000 को हाराहारीमा कृषक परिवार हुनुहुन्छ र अहिले हाम्रो चाहिँ कृषक परिवारले भोगचलन गरिएको जग्गा चाहिँ 22 लाख हेक्टर जमिन छ। भनेपछि 58बाट 68मा आउँदा झन्डै 1.5 लाख हेक्टर घट्यो भने अहिले 3 लाख हेक्टर जमिन चाहिँ घट्न गएको छ। सार्वजनिक भएको तथ्याङ्क अनुसार कृषकहरूले धान, गहुँ र मकैलाई छाडेर तरकारी उत्पादनलाई जोड दिन थालेको देखिएको छ। कृषकले तरकारी बालीलाई जोड दिएको तथ्याङ्कले देखाउँछ। 2068 मा भन्दा 2078 मा 23,322.8 हेक्टर बढी जग्गामा तरकारी बाली लगाइएको छ। 2068 मा 84,000 हेक्टर जग्गामा तरकारी बालीका लागि प्रयोग भएको थियो। 2078 मा भने 1,08,000 हेक्टर जग्गा तरकारी खेतीका रूपमा प्रयोग भएको कार्यालयले जनाएको छ। यस्तै आलु खेती गर्ने कृषकको संख्या बढेको छ। 2068 मा आलुको खेती गर्ने कृषकको संख्या 16,40,000 थियो। अहिले आइपुग्दा बढेर 17,18,000 पुगेको छ। आलु खेती सबैभन्दा बढी कोशी प्रदेशका जिल्लामा सबैभन्दा बढी प्रदेशमा कोशी र जिल्लामा काभ्रेमा भएको तथ्याङ्कले देखाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाल सीमापार सुरक्षा र सहयोग प्रवर्धनमा सक्रिय भूमिका खेल्न तयार रहेको बताउनु भएको छ। बिहिबार अन्तर्राष्ट्रिय प्रहरी सहकारिता दिवस र इन्टरपोलको 100औं वार्षिकोत्सवको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले अन्तर्राष्ट्रिय समकक्षहरूसँग सहकार्य गरेर विश्वव्यापी अपराधबाट उत्पन्न हुने बहुआयामिक चुनौतीहरूलाई अझै राम्रोसँग सम्बोधन गर्न सकिने बताउनु भयो।
उहाँले अपराधीहरूले प्रविधिको दुरुपयोग गरी नराम्रा क्रियाकलापहरू गरिरहेको भन्दै यसमा अन्तर्राष्ट्रिय प्रहरी सहयोगको महत्त्व अतुलनीय रहेको बताउनुभयो। अन्तर्राष्ट्रिय स्तरमा सङ्गठित अपराध, साइबर क्राइम र आतंकवादको वृद्धि भइरहेको भन्दै उहाँले यसको नियन्त्रण गर्न आग्रह गर्नुभयो। साथै मानवाधिकारको संरक्षणलाई प्राथमिकता दिनुपर्ने समेत उल्लेख गर्नुभयो। In this digital age, where criminals exploit technology to carry out their nefarious activities, the importance of international police cooperation cannot be overstated. It is essential to reflect on the global scenario and the related issues that demand our attention. The world is facing unprecedented challenges, including the rise of transnational organized crime, cyber threats, and terrorism. These threats do not recognize borders and require a collective response from international community. प्रधानमन्त्री दाहालले नागरिकहरू भयरहित रूपमा बस्न सक्ने वातावरण सिर्जना गर्नु राज्यको दायित्व भएको पनि बताउनु भयो। चीनले सार्वजनिक गरेको नयाँ नक्सामा कालापानी, लिपुलेक र लिम्पियाधुरा भारततर्फ समेटिएपछि नेपालमा यसको चर्को बहस भइरहेको छ। नेपालले चुच्चे नक्सा जारी गरेको बारे चीनलाई जानकारी नदिएको कुनै रेकर्ड नभेटिएको सरकारले बताइरहँदा तत्कालीन सरकारले यसबारे जानकारी गराएको थियो कि थिएन भन्ने प्रश्न संसदीय समितिमा उठेको छ। एक रिपोर्ट। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा लिपुलेक, लिम्पियाधुरा र कालापानीलाई समेट्न नयाँ चुच्चे नक्सा जारी भयो। चुच्चे नक्सा नेपालमा औपचारिक रूपमै चलन चल्तीमा छ। तर छिमेकी देश भारत र चीनले भने नेपालको चुच्चे नक्सालाई अहिलेसम्म चिनेको छैन। चीनले भर्खरै मात्रै सार्वजनिक गरेको नयाँ नक्सामा नेपालको चुच्चे नक्सा नदेखिएपछि यसको बहस फेरि एकपटक सतहमा आएको हो। भारतले चुच्चे नक्सालाई अस्वीकार गर्दै आएकोमा चीनले समेत नेपालको नयाँ नक्सालाई नचिनेको हो। नयाँ नक्सा बारे चीनलाई जानकारी गराएको आधिकारिकता नै नभेटिएको वर्तमान सरकारले भन्दै आएको छ। तत्कालीन ओली नेतृत्वको सरकारले नयाँ नक्सा बारे चीनलाई जानकारी दिएको रेकर्ड नभेटिएको परराष्ट्र मन्त्री एनपी साउद बताउँछन्। र सोसँग सम्बन्धित विभिन्न समझदारी पत्र र सम्झौताका मस्यौदाका बारेमा पनि दुई पक्षबीच छलफल र तयारी चलिराखेको छ। कोभिडको कारण नियमित हुन नसकेका द्विपक्षीय व्यापार नाका र परम्परागत सीमा नाकाहरू खोल्ने विषयमा पनि छलफल चलिरहेको बेहोरा सम्मानित यो समितिलाई जानकारी दिन चाहन्छु। 2077 जेठ 7 मा जारी नक्सालाई प्रतिनिधि सभाले 2077 जेठ 31 गते सर्वसम्मतिले पारित गरी संविधानको अनुसूचीमा राखेको थियो। तर छिमेकी मुलुक चीनलाई त्यसबारे पत्राचार गराएर औपचारिक जानकारी गराइएको रेकर्ड वर्तमान सरकारले फेला पार्न सकेन। रेकर्ड नै नभेटिएको भनेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले भनिरहँदा तत्कालीन सरकारले जानकारी गराएको हो कि होइन भनेर संसदमै पनि कुरा उठेको थियो। नेकपा एमालेका सांसदहरूले नै तत्कालीन सरकारले पत्र पठाएको हो या होइन भनेर स्पष्ट पार्न माग गरेका छन्। हाम्रो चुच्चे नक्सा कसरी छुट्यो भनेर चीनको ध्यानाकर्षण प्रधानमन्त्रीज्यूले स्वतः गराउनुहुनेछ भन्ने म विश्वास गर्छु। प्रधानमन्त्रीको यो चीन भ्रमण सामान्य भ्रमण मात्र नहोस्। यो विषय संसदमा मात्रै होइन संसदीय समितिमा समेत प्रवेश भएको छ। अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बिहिबारको बैठकमा नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं समिति सदस्य माधव कुमार नेपालले जारी गरेको चुच्चे नक्साका बारेमा अन्तर्राष्ट्रिय समुदायलाई जानकारी गराउनु सरकारको कर्तव्य भएको बताएका छन्। यदि अन्तर्राष्ट्रिय समुदायलाई जानकारी गराइएको भए कुन रूपमा कसरी गराइएको हो तत्कालीन परराष्ट्र मन्त्रीले स्पष्ट पार्नुपर्ने उहाँको भनाइ छ। हाम्रो नक्सा पारित भइसकेपछि स्वाभाविक रूपमा सिङ्गु इन्टरनेसनल कम्युनिटीलाई जानकारी गराउनु पर्ने नेपाल सरकारको कर्तव्य हुन्थ्यो, दायित्व हुन्थ्यो। त्यसअनुसार सबैलाई गराइएन र त्यो गराइयो भने मौखिक मात्रै गराइयो कि लिखित रूपमा कुनै त्यहाँ प्रस्तुत गर्ने काम भएन। पछि लेखेर पठाउने काम हुन सक्यो सकेन। त्यस बीचको जुन ग्यापमा हाम्रो ध्यान जान सक्यो सकेन। यी सबै कुराको सन्दर्भमा के भएको हो पहिले तथ्य कुरा थाहा पाउनु पर्यो।
लिपुलेक, लिम्पियाधुरा र कालापानीलाई समेटेर नयाँ नक्सा सार्वजनिक भएको 4 वर्ष बितिसकेको छ। तत्कालीन केपी शर्मा ओली सरकारका परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यावालीले काठमाडौँ स्थित अन्तर्राष्ट्रिय समुदायका कूटनीतिज्ञहरूलाई बोलाएर नेपालको नयाँ नक्साको बारेमा ब्रिफिङ गरेका थिए। विदेश स्थित नेपाली दूतावासलाई पनि पत्राचार गरेर नेपालको नयाँ नक्सा प्रयोग गर्न मन्त्रालयले निर्देशन दिएको थियो। तर तत्कालीन सरकारले नयाँ नक्साको सम्बन्धमा अन्तर्राष्ट्रिय मुलुकहरूलाई पत्राचार नगराउँदा अहिले समस्या देखिएको हो। यसबारे सरकारले तत्काल आवश्यक कदम चाल्न आवश्यक देखिन्छ। अब बाँकी समाचार। कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले तरकारीको विषादी परीक्षण गर्दै आएको गौरी फाँटा नाका पुनः सञ्चालनमा ल्याउन सम्बन्धित निकायलाई निर्देशन दिएको छ। सिंहदरबारमा बसेको समितिको बैठकले गौरी फाँट नाका पुनः सञ्चालनमा ल्याउन निर्देशन दिएको उपसचिव शिव दत्त बरालले जानकारी दिनुभयो। यस्तै समितिले केरा खेतीको उत्पादन तथा संवर्धन गर्न सम्बन्धमा आवश्यक व्यवस्था गर्न सम्बन्धित निकायलाई निर्देशन दिएको छ। समितिले बाँदर, बदेल र नील गाई जस्ता जंगली जनावरले कृषि बालीमा क्षति पुर्याउने र किसानलाई पर्न गएको मर्काको क्षतिपूर्ति उपलब्ध गराउने कार्य प्रभावकारी गर्न र यसको दीर्घकालीन रूपमा समस्या समाधान गर्न आवश्यक पहल गर्ने सम्बन्धमा वन तथा वातावरण मन्त्रालय, कृषि तथा पशुपक्षी विकास मन्त्रालय र अर्थ मन्त्रालयलाई निर्देशन दिएको छ। त्यसै सरकारको कोदो खेतीको उत्पादन तथा प्रवर्धन गर्ने सन्दर्भमा के कस्ता कार्यक्रमहरू रहेका छन् सो सम्बन्धमा कृषि मन्त्रालयसँग विवरण माग गर्ने निर्णय गरेको छ। 79 मा यस समिति कार्यक्षेत्रबाट अनेकत्र लगिएकोले सिँचाइको अभावमा कृषि क्षेत्रको समग्र सुधार कार्य गर्न कठिनाइ हुने र जलस्रोत मुख्य प्राकृतिक सम्पदा भएकोले उक्त मन्त्रालय यसै समितिको कार्यक्षेत्रभित्र समावेश गर्न सम्माननीय सभामुखसँग आग्रह गर्ने भनेर बंगलादेशको कृषि क्षेत्रको अनुगमन गर्न समिति सभापति डाक्टर आरजु राणाको नेतृत्वमा अनिसा नेपाली, अम्बर बहादुर थापा, विनिता कछायत, सूर्यकुमारी श्रेष्ठ, रूपा सोशी चौधरी र उपसचिव शिव दत्त बराल बंगलादेश जाने निर्णय समेत बैठकले गरेको छ। 12 सदस्य टोलीसहित अमेरिकी वायुसेनाको जहाज नेपाल आइपुगेको छ। भक्तपुरको नगरकोटमा नेपाली सेनाको टोलीसँग हुने संयुक्त अभ्यासको सिलसिलामा अमेरिकी सेनाको टोली आज काठमाडौँ आइपुगेको हो। नेपाली सेना र संयुक्त राज्य अमेरिकाको सेना बीच नियमित रूपमा सञ्चालन हुँदै आएको जोइन्ट कम्बेन्ट एक्सचेन्ज ट्रेनिङको 40औं संस्करण भदौ 24 गतेदेखि असोज 12 गतेसम्म सञ्चालन हुने तय भएको छ। त्यसका लागि अमेरिकाको सैनिक टुकडी बन्दोबस्तीका सामग्री सहित अमेरिकी वायुसेनाको विमानबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण भएको हो। उक्त विमान शुक्रबार फिर्ता हुने बताइएको छ। नेपाली सेनाका 30 जना तथा अमेरिकी सेनाका 12 जना गरी जम्मा 42 जनाको सहभागिता रहने उक्त संयुक्त अभ्यासमा विपद व्यवस्थापन, खोज तथा उद्धार, मानवीय सहायता लगायतका विषयमा अनुभव तथा ज्ञान आदान प्रदान हुनेछ। नेपाली सेना अमेरिका, बेलायत, भारत, चीन, श्रीलङ्का, मङ्गोलिया, बंगलादेश, इजरायल लगायत देशहरूका सैन्य संगठनहरूसँग खोज तथा उद्धार, विपद व्यवस्थापन, प्रति आतंकवाद, पर्वतारोहण, संयुक्त राष्ट्र संघीय शान्ति सेनामा सहभागी रहँदा निर्वाह गर्नुपर्ने भूमिकाहरू लगायतका विषयमा संयुक्त तालिम तथा अभ्यासहरूमा सहभागी हुँदै आएको छ। क्रिकेटर सन्दीप लामिछाने विरुद्धको मुद्दामा आज पनि सुनवाई अधुरो बनेको छ। न्यायाधीश शकुन्तला कार्कीले दिनभरि वादी पक्षको बहस सुनेपछि थप केही कागजातहरू माग गरेकी छन्। सामान्यतया मुद्दाको फैसला बहस प्रारम्भ भइसकेपछि त्यस दिन नटुङ्गिए हेर्दा हेर्दैमा राख्ने प्रचलन हुन्छ। तर न्यायाधीश कार्कीले हेर्दा हेर्दैमा नराखी गौसला 26 को जन्म दर्ता र बसाइ सराईको अभिलेख झिकाउने आदेश दिएको स्रोतले बताएको छ। हेर्दा हेर्दैमा नपरेपछि मुद्दा फेरि अर्को न्यायाधीशको इजलासमा पेशी चढ्ने भएको हो।
नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएर थुनामा परेकाहरूले थुनामुक्त हुन उच्च अदालत पाटनमा दिएको निवेदनमाथिको सुनवाई स्थगित भएको छ। थुनामा परेका आरोपितहरूको कानुन व्यवसायीहरूको निवेदनका आधारमा सुनवाई स्थगित भएको हो। उक्त निवेदन न्यायाधीशहरू सुभाष पौडेल र दिपेन्द्र अधिकारीको इजलासमा परेको थियो। नक्कली शरणार्थी प्रकरणमा मुछिएर जिल्ला अदालत काठमाडौँको आदेशले थुनामा परेका 16 जना नै त्यो आदेश बदर हुनुपर्ने माग राखी उच्च अदालत पाटन गएका थिए। थरौटीमा छुटेका 2 जनालाई थुनामा राख्नुपर्ने भनी सरकारी वकिलको कार्यालयले पनि निवेदन दिएको छ। अब पालो आर्थिक समाचारको। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले राष्ट्र बैंकले शेयर बजारमा लगाएको 12 करोडको नीतिले परेको प्रभावको विषयमा आवश्यक संवाद भइरहेको बताउनु भएको छ। बिहीबार बसेको प्रतिनिधि सभामा सांसदहरूसँगको प्रश्नोत्तरको जवाफमा अर्थमन्त्री महतले यस्तो बताउनु भएको हो। उहाँले पछिल्लो समय लगातार रूपमा शेयर बजारमा आएको गिरावटका विषयमा सरकार जानकार रहेको बताउनु भयो। अर्थमन्त्री महतले राष्ट्र बैंकले शेयर कर्जामा लगाएको 12 करोडको सीमाले प्रभावित बनाएको दावी गर्नुभयो। उहाँले सरकार शेयर कारोबारले सहज रूप लिनुपर्छ भन्ने पक्षमा रहेको भन्दै लगानीकर्ताहरूको लगानी डुब्न नदिने बताउनु भयो। शेयर बजारमा परेको नकारात्मक प्रभावका विषयमा सरकार गम्भीर रहेको भन्दै यसलाई पारदर्शी, नीतिगत, प्रक्रिया र प्रणालीगत सुधार ल्याउने उहाँको भनाइ छ। शेयर बजारमा लगानी गर्न सकिन्छ। कसैले पूर्णकालीन त्यसमै व्यवसाय नै गरेर पनि लगानी गर्छन्। कतिले आफूको बचेको पुँजी त्यहाँ लगानी गरेर केही आम्दानी हुन्छ भन्ने आशयले पनि लगानी हुन्छ। त्यसकारण यस्तो लगानीलाई हामीले अनुचित मान्नु हुँदैन। त्यही कारणले यो शेयर कारोबार घट्यो, शेयर मूल्य घट्यो या आत्महत्या गर्ने तहसम्म पुग्यो भन्ने निष्कर्षमा हामी पुग्नु हुँदैन भन्ने मलाई लागेको छ। उहाँले अन्य पेशा व्यवसायका मानिसहरूले शेयर कारोबार गरेर मूल्य घट्यो र आत्महत्या गर्ने तहमा पुग्यो भन्ने निष्कर्षमा पुग्न नहुने बताउनु भयो। शेयर कारोबारमा कोही पनि अनुचित रूपमा प्रवेश नगरून्, इनसाइडर ट्रेडिङ गर्न नपाउन् र सूचना चुहाएर शेयर बजार प्रभावित बनाउन नपाउन् भन्ने बारेमा सरकारले निगरानी गरिरहेको उहाँको भनाइ थियो। हामीसँग अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। चन्द्रयान 3 को सफलतापछि जापानले पनि चन्द्रमाको सतहमा पुग्ने आफ्नो अभियान सुरु गरेको छ। खराब मौसमका कारण कैयौं पटक स्थगित भएपछि जापानले मुन ल्यान्डर मिसन स्लिम आज बिहान सफलतापूर्वक प्रक्षेपण गरेको हो। स्लिम अर्थात् स्मार्ट ल्यान्डर फर इन्भेस्टिगेटिङ मुन नामको यस मिसन चन्द्रमाको सतहमा 5 महिनाभित्र अवतरण गर्ने सम्भावना छ। जापान एरोस्पेस एक्सप्लोरेसन एजेन्सीलाई चन्द्रमाको लागि स्लिम ल्यान्डरको सफलतापूर्वक लन्च गरेकोमा भारतको इसरोले ट्विट गर्दै बधाई दिएको छ। यदि यो मिसन सफल भयो भने जापान चन्द्रमाको सतहमा उत्रने विश्वको 5औं देश बन्नेछ। अहिलेसम्म चन्द्रमामा मात्र 4 देश अमेरिका, रुस, चीन र भारतले सफलतापूर्वक मिसन अवतरण गराएको छ। जापानको यो परियोजनाको लागत $10 करोड रहेको छ। उत्तर कोरियाले रुसलाई हतियार आपूर्ति गरेमा उसले त्यसको मूल्य चुकाउनु पर्ने अमेरिकी अधिकारीले बताएका छन्। उत्तर कोरिया र रुसबीच हतियार आपूर्तिलाई लिएर सघन वार्ता सक्रिय रूपमा अगाडि बढिरहेको तथा उत्तर कोरियाली नेता किम जोङ उन रुस भ्रमणमा जाने विवरण सार्वजनिक भइरहेका बेला वाशिंगटनको यस्तो टिप्पणी आएको हो। एक रिपोर्ट। उत्तर कोरियाका सर्वोच्च नेता किम जोङ उन रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई भेट्न यसै महिना रुसको भ्रमण गर्दैछन्। रुसको भ्रमण गर्नुभन्दा अगाडि नै अमेरिकी राष्ट्रपति सुरक्षा परिषदका प्रवक्ता एड्रियन वाट्सले उत्तर कोरिया र रुस बीच हतियार बिक्रीको सम्बन्धमा बैठक केन्द्रित हुने दावी गरेकी छन्।
किमले रुससँग हतियारबारे छलफल गर्न चाहेको जानकारी आफूसँग रहेको भन्दै एड्रियनले रुस र उत्तर कोरिया बीच हतियार वार्ता सक्रिय रूपमा अगाडि बढिरहेको बताएकी हुन्। यता उत्तर कोरियाले रुसले हतियार आपूर्ति गरेमा उसले त्यसको मूल्य चुकाउनु पर्ने अमेरिकी राष्ट्रिय सुरक्षा सल्लाहकार जेक सुलिभानले बताएका छन्। उत्तर कोरिया र रुस बीच हतियार आपूर्ति लिएर वार्ता सक्रिय रूपमा अगाडि बढिरहेको तथा उत्तर कोरियाली नेता किम जोङ उन रुस भ्रमणमा जाने विवरण सार्वजनिक भइरहेको बेला वाशिंटनले यस्तो टिप्पणी गरेको हो। यदि उत्तर कोरियाले युक्रेन विरुद्ध युद्ध लड्न रुसलाई हतियार प्रदान गरेमा उसले त्यसको मूल्य चुकाउनु पर्ने अमेरिकी राष्ट्रिय सुरक्षा सल्लाहकारको भनाइ छ। उत्तर कोरियाली नेता किम जोङ राष्ट्रपति व्लादिमिर पुटिनसँग हतियार वार्ता गर्न यसै महिना रुसको भ्रमण गर्ने योजना रहेको बताउँदै सल्लाहकार सुलिभानले दुवै नेता बीच कहिले भेटवार्ता हुन्छ भन्ने बारेमा केही खुलाएनन्। उनले नेताद्वय बीच रुसमा भेटवार्ता हुने जानकारी अमेरिकासँग रहेको दावी गरे। गत जुलाईमा रुसी रक्षा मन्त्री सर्गेई सोइगुको उत्तर कोरियाको भ्रमणपछि नेता किम रुस भ्रमण निस्कन लागेका हुन्। रुसी राष्ट्रपति व्लादिमिर पुटिन र उत्तर कोरियाली नेता किम जोङ उन बीच पहिलो पटक 4 वर्ष अघि रुसको सुदूरपूर्वी सहर भ्लादिवोस्तोकमा भेटवार्ता भएको थियो। यो हो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ। अब पालो खेलकुद समाचारको। भारतमा आयोजना हुने आइसिसी एकदिवसीय विश्वकपका लागि नेदरल्यान्ड्सले आफ्नो टोलीको घोषणा गरेको छ। क्रिकेट नेदरल्यान्ड्सले 15 सदस्यीय टोलीको घोषणा गरेको हो। नेदरल्यान्ड्सले पाकिस्तानसँग खेल्दै एकदिवसीय विश्वकप सुरु गर्नेछ। स्कट एडवार्ड्स कप्तान, म्याक्स ओडाउड, बास डी लिडे, विक्रम सिंह तेजा, निडामारिरू, पाउल भान माक्रेन, कोलिन एकरम्यान, रोलेफ भान डर मर्वे, लोगन भान बिक, अरियान दत्त, रेयान केलिन, वेस्ली ब्यारेसी, सकिब जुल्फिकर, शरीफ अहमद र साइब्रान्ड एङ्गल ब्रेक्स लगायत टोलीमा परेका छन्। खेलकुद समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। कोशी प्रदेशमा सत्ता गठबन्धनलाई झड्का एमालेका हिक्मत कार्कीलाई 48 घण्टाभित्र मुख्यमन्त्री नियुक्त गर्न सर्वोच्चको परमादेश। उद्धव थापाले लिएको विश्वासको मत संविधान विपरीत ठहर। कांग्रेस नेता माथिको आक्रमण र कान्ति अस्पतालको घटनाबारे जानकारी गराउन सरकारलाई सभामुखको रुलिङ। राजनीतिक नेतृत्वमाथि सुरक्षा थ्रेट। गृह प्रशासनमाथि उठ्यो प्रश्न। द्वन्द्वकालीन मुद्दा सम्बन्धी विधेयक 17 वर्षमा पनि लागेन टुङ्गो। दलीय सहमति खोज्न नेताहरूको दौडधुप। फास्ट ट्र्याक मार्फत टीआरसी विधेयक पारित गर्ने सरकारको तयारी। कृषकले धान, गहुँ र मकैलाई छाडेर तरकारी उत्पादनमा जोड दिन थाले। आलु खेती गर्नेहरूको संख्या बढ्यो। किसानको संख्या भने घटेर 62% झर्यो। र शक्तिशाली देशहरू बीच चन्द्रमाको सतहमा पुग्ने होडबाजी 5 महिनाभित्र अवतरण हुने गरी जापानले पनि पठायो मिसन। उत्तर कोरियाले रुसलाई